ओम शान्ति। त्रिकुटी सिंहासनमा विराजमान म बेफिक्र, निश्चिन्त र निर्भय आत्मा हूँ। आज म शिव परमात्मालाई आफ्नो बालकको रूपमा स्मृति गरिरहेको छु। एक अलौकिक बालक, परम बालक, अति सुखदायी बालक, याद गर्दा गर्दै परमात्मा शिवलाई मेरो सान्निध्यमा एक सानो प्यारो फरिस्ताको रूपमा देखिरहेको छु। यो सुन्दर, अलौकिक र दिव्य फरिस्ताको साथले असीम आनन्दको अनुभूति भइरहेको छ। यिनीसँगको यो अनमोल साथले म अति हर्ष विभोर छु। यी प्यारो, सुन्दर फरिस्ताको आगमनले मेरो घर जगमगाइरहेको छ। प्रकृति पनि खुसीले नाचिरहेको छ। मेरो प्यारो शिव बालक यिनी मेरो नयनको नानी हुन्। मेरो दिलको धडकन हुन्। मेरो श्वास हुन्। मलाई आफ्नो बालकसँग अप्रतिम प्यार छ। भाग्यले मात्रै कसैको घरमा यति प्यारो बालकको जन्म हुन्छ।
स्वयं भगवान कै स्वरूप मेरो सानो बालक परम पवित्र छन्। यी स्वयंमा शान्ति र प्रेमका स्वरूप हुन्। मेरो घरको अधिकारी हुन्। इनको पालन पोषण गर्नु इनलाई प्यारले विश्राम गराउनु र जगाउनु आफ्नो हातले तयार गरेको स्वादिष्ट खाना खुवाउनु आफ्नो औँला समातेर चल्न सिकाउनु यिनीसँग दिनभर साथमा खेल्नु इनको मिठो मिठो कुरा सुन्नु दिनभरको समय यिनीसँगै व्यतीत गर्नु यही मेरो दिनचर्या हो। यही मेरो जीवन हो। ए मेरो प्यारो शिव बालक, तिमीसँग कति प्यार छ मेरो। मेरो घरको प्रकाश हौ तिमी। मेरो मुटुको टुक्रा हौ तिमी। मेरो जीवनको लक्ष्य हौ तिमी। तिमी मेरो तपस्याको फल हौ। गहन तपस्याले मात्र कसैलाई यस्तो बालक मिल्दछ। परम भाग्यले मात्र यस्तो बालकको साथ र सानिध्यता प्राप्त हुन्छ। न कुनै इच्छा, न कुनै जिद्दी, न कुनै दुःख,
कुनै सन्ताप, न कुनै रोदन, न त चित्कार नै, न कुनै चञ्चलता, न कुनै अवज्ञा, एकदम स्थिर, शान्त र आनन्ददायक छन् मेरो बच्चा। अति सुन्दर र आकर्षण मूर्त छन् जो सदैव मुस्कुराउँछन्। कहिल्यै कुनै अपेक्षा छैन, कुनै गुनासो छैन, कुनै अनावश्यक माग छैन। यी प्रेम स्वरूप बालकले हर पल मेरो आँचलमा खुशी भर्दछन्। मेरा हरेक कुरा मान्दछन्। धेरै ख्याल राख्छन् मेरो। यिनी मेरो जिन्दगीको सहारा हुन्। आँखाको तारा हुन्। यिनलाई एक पल पनि देखिन भने मेरो मन अशान्त हुन्छ। यति प्रेम गर्छु म मेरो बालकलाई कि हर पल यिनलाई मेरो दिलमा समाहित गरिरहन्छु। हर पल इनको मिठो मिठो कुरा सुन्न मन लाग्छ। कति भाग्यवान छु म। वाह मेरो भाग्य, वाह। मेरो अहो सौभाग्य। कि मलाई यति परम आकर्षक, परम आनन्ददायी बच्चाको
साथ मिलेको छ। खुशीले भरिएको छ जिन्दगी मेरो। अब कुनै पनि कुराको कमी छैन। अब मलाई हरेक काम आफ्नो बच्चासँग सोधेर गर्न राम्रो लाग्छ। यिनको खुशीलाई नै आफ्नो खुशी बनाएको छु। यिनको रुचिलाई आफ्नो रुचि बनाएको छु। कति सानो प्यारो फरिश्ता स्वरूप छ। मेरो बच्चाको एकदम हल्का, एकदम पवित्र, गुण र शक्तिले भरपूर मेरो प्यारो बच्चा, मेरो सपूत बच्चा, मेरो हकदार बच्चा, मेरो नाम प्रख्यात गर्ने बच्चा। अब त केवल म र मेरो सानो फरिश्ता, अरू कोही छैन। यिनी बिना अब जिन्दगी अधुरो छ। यिनी बिना अब सपना अपुरो छ। यिनले नै मेरो जीवनलाई संपूर्ण बनाइदिए। भरपूर बनाइदिए। एक अटूट र अपार सम्बन्ध छ यिनीसँग मेरो। एक अनौठो फरिश्ता, मेरो सानो प्यारो फरिश्ता, सदा मुस्कुराउने फरिश्ता, सदा साथ निभाउने फरिश्ता,
यिनीले केवल प्यार दिन मात्र सन्दछन्, सुख दिन मात्र जान्दछन्, साथ दिन मात्र जान्दछन्। आफ्नो बच्चाको साथमा सारा दिन यसै बितेर जान्छ। प्यारो फरिस्तालाई काखमा राख्दै उनको औँला समाउँदै बसिरहन अति राम्रो लाग्छ। उनले आफ्ना ससाना पाउहरू चालेको देख्नु, उनको प्यारो बोली सुन्नु, जिन्दगीको यही सुख हो मेरो। हे मेरो प्यारो बच्चा, मेरो घरमा जन्म लियो, मलाई यति धेरै सुख दियो। मलाई सदा साथ दियो। मेरो सदा ख्याल राख्यो। मलाई सदा खुशी बनायो। कुन शब्दले बयान गरौँ म तिम्रा यी अनमोल साथहरूलाई। मेरो दिलबाट आभार निस्किरहेको छ। मेरो जीवनमा खुशीको बहार ल्याउने मेरो परमात्मा बच्चालाई पद्मा पदम बधाई छ। पद्मा पदम धन्यवाद छ। ओम शांति शांति
शान्ति।